Hello and namaste. Welcome to BNB class. BNB क्लासमा तपाईहरुलाई स्वागत छ। आज उत्पादक व्यवहार अन्तर्गत हामीले एउटा धेरै महत्त्वपूर्ण अवधारणाको बारेमा अध्ययन गर्नेछौँ। प्रतिस्थापनको लोच, elasticity of substitution. But before I begin today's session, if you are new to our channel and you have not subscribed to our channel yet, I request you to first subscribe to our channel, and yes, do not forget to press the bell icon so that you will be notified for any latest releases and updates. आजको सेसन सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन प्रेस गर्नु होला। यसरी हामीले कुनै पनि नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईले त्यसको नोटिफिकेसन पहिले नै प्राप्त गर्नुहुन्छ। So let's begin. Elasticity of substitution between factors. साधनहरू बीच प्रतिस्थापनको लोच या साधनहरू बीच प्राविधिक प्रतिस्थापनको लोच पनि हामीले यसलाई भन्न सक्छौँ। यसको बारेमा अध्ययन गर्नुभन्दा पहिले म तपाईहरुलाई मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन प्राविधिक प्रतिस्थापनको सीमान्त दरको बारेमा अलिकति याद गराउन चाहन्छु। यदि तपाईले त्यो यसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने मैले माथि एउटा लिंक दिएको छु जसको भिडियो हामीले पहिले नै अपलोड गरिसकेका छौं। म तपाईलाई सल्लाह गर्छु कि त्यो भिडियो हेरेपछि मात्रै यो भिडियो हेर्नु होला। Before we could study the elasticity of substitution, it is important for us to understand the concept of rate of technical substitution and marginal rate of technical substitution. We have already uploaded a video regarding the same. If you have not watched that video, I had provided a link earlier. So I suggest you first watch that video and then only you continue this video. I believe you have watched and understood the concept of marginal rate of technical substitution. Just a brief, I will explain again so that it will help you to review the concept. So in that video, as we have already explained, that MRTS explains the rate at which any one factor of production can be substituted with another factors of production in the course of production. We also learned there that this rate gradually decreases along with the ISO point. However, the concept of MRTS could not explain how easy it is or how difficult it will be to substitute the factors. That means the degree of responsiveness or the degree of level of substitution. MRTS has failed to explain that. And there comes the concept of elasticity of substitution, which explains the degree of substitutability between the factors. In a simple term, elasticity of substitution can be defined as the ratio of percentage change in capital level to the percentage change in MRTS. प्रतिस्थापनको लोच भन्दा पहिले जसरी कि तपाईले अघि नै त्यो भिडियो हेरिसक्नु भएको होला प्राविधिक प्रतिस्थापनको सीमान्त दरको बारेमा, त्यहाँ हामीले जसरी कुरा गरेको थियौं कि प्राविधिक प्रतिस्थापन भन्नाले या प्राविधिक प्रतिस्थापनको दर भन्नाले के बुझिन्छ त त्यो चाहिँ कुनै पनि एक उत्पादनको साधनमा परिवर्तन गर्दा त्यस्तै अर्को उत्पादनका साधनसँग कसरी हामीले प्रतिस्थापन गर्न सक्छौं र कति रेटमा कति दरमा हामीले त्यो गर्न सक्छौं भन्ने कुरा त्यसले बताएको छ। सँगसँगै सम उत्पाद वक्रको माथिबाट तल आउँदाखेरि त्यो क्रमशः ह्रास हुँदै जाने अर्थात MRTS को भ्यालु कम हुँदै जाने, डिमिनिशिङ हुँदै जाने भन्ने कुराको पनि उल्लेख हामीले जानकारी दिएको छ। तर प्राविधिक प्रतिस्थापनको सीमान्त दरले चाहिँ दर त टोक्न सक्यो, तर यसले के बताउन असफल रहेको छ कि एउटा
साधनलाई अर्को साधनसँग प्रतिस्थापन गर्न कति सजिलो हुँदो रहेछ वा कति गाह्रो हुन्छ, कति कठिनाइ गर्छ या कठिनाइ हुने गर्छ भन्ने कुराको बारेमा उसले बताउन सकेको छैन। त्यही भएर त्यसको अध्ययन गर्नको लागि प्रतिस्थापनको लोचको अवधारणा अर्थशास्त्रीहरूले लिएर आए। यसले के बताउन सक्छ कि हामीले दुई साधनहरू बीच जब प्रतिस्थापन गर्छौं नि, तो उनीहरूको बीचको प्रतिस्थापन गर्न सक्ने डिग्रीको बारेमा यसले जानकारी गराउँछ। यसलाई यदि हामीले परिभाषित गर्ने हो भने सामान्य रूपमा हामीले के परिभाषित गर्न सक्छौं कि प्राविधिक प्रतिस्थापनको लोच भनेपछि पुँजी श्रम अनुपातको प्रतिशत परिवर्तन र प्राविधिक प्रतिस्थापनको सीमान्त दरको प्रतिशत परिवर्तनको अनुपातको रूपमा हामीले चाहिँ यसलाई परिभाषित गर्न सक्छौं। मैले त्यो सूत्र यहाँ तपाईको स्क्रिनमा दिएको छु, त्यहाँबाट पनि तपाईले बुझ्न सक्नुहुनेछ। त्यो मैले चाहिँ कुरा अहिले भनेको थिएँ। अब यही कुरालाई अलिकति अझ बुझ्नको लागि वा यस कुराको के इफेक्टहरु हुन सक्छ, असरहरु हुन सक्छ, यो किन अध्ययन गर्नु पर्यो, यसको बारेमा अलिकति संक्षिप्त रूपमा हामी यो डायग्रामको मद्दतले हामी बुझ्न कोसिस गरौँ। Let us suppose that there is a labor as a factors of production and capital as another factors of production, represented on the x-axis and y-axis respectively. क्रमशः हामीले x अक्ष र y अक्षमा चाहिँ श्रम र पुँजी गरेर दुईटा उत्पादनका साधनहरू ल्याएर देखाएको छौं। यदि IQ एउटा आइसो क्वान्ट हो, अर्थात सम उत्पाद वक्ररेखा हो भने र ए भन्ने बिन्दुमा हाम्रो आइसो कस्ट कर्भ सम लागत कर्भ स्पर्श गर्दै गएको छ आइक्यू लाई भने ए भन्ने बिन्दुमा यो जुन हामीसँग एउटा रेखा छ त्यसको स्लोप यानी कि झुकावले चाहिँ त्यो बिन्दुको एमआरटीएस हामीलाई जनाउँछ। यसलाई यदि हामीले अझ राम्रो तरिकाले हेर्न चाह्यो भने चाहिँ हामीले यसरी हेर्न सक्छौं। यो त दिएको कोणले चाहिँ त्यसको झुकावको लागि हामीलाई जानकारी दिन्छ। If IQ is an isoquant and at point A the slope is of the isoquant is given by MRTS. Similarly, at point B we calculate another slope of MRTS. The concept of MRTS has already explained that it is diminishing in nature. जहिले पनि ह्रास हुँदै जाने हैन, त्यसको मूल्य ह्रास हुँदै जाने भन्ने कुरा हामीले परिणाम गरिसकेका छौं। अब यहाँनिर हामीले के बुझ्ने प्रयास गरौं कि ए भन्ने बिन्दुमा र बी भन्ने बिन्दुमा पुँजी र श्रमको प्रतिस्थापनको दरको प्रतिस्थापन गर्ने डिग्री यानी कि डिग्री अफ सब्स्टिट्युटेबिलिटी हामीले बुझ्न पर्छ। ए भन्ने बिन्दुमा पुँजी धेरै लाग्ने, श्रम कम लाग्ने, अर्थात ए भन्ने बिन्दु भनेपछि ओ भनेपछि एउटा यदि प्रोडक्ट लाइन हो या प्रोडक्सन लाइन हो भने त्यो चाहिँ क्यापिटल इन्टेन्सिभ अर्थात पुँजी केन्द्रित उत्पादन फलन हो भन्ने कुरा हामीले बुझ्न सक्छौं। त्यसै जसरी हामी तल आउँदै जान्छौं यो चाहिँ बी भन्ने बिन्दुमा या ओबी भन्ने एउटा प्रोडक्ट लाइन छ भने त्यो चाहिँ लेबर इन्टेन्सिभ अर्थात श्रम केन्द्रित उत्पादन फलन हो भन्ने कुरा हामीले बुझ्छौं। किनभने यहाँनेरि पुँजीको या यस्तो किसिमको उत्पादनमा पुँजीको धेरै आवश्यकता हुँदैन कि श्रमको धेरै आवश्यकता हुन्छ। जस्तै कि इक्जाम्पल लागि हामी लियौं कृषि, हैन, कृषिमा चाहिँ पुँजी भन्दा पनि श्रम धेरै आवश्यक पर्छ। अनि अर्को ए भन्ने बिन्दुको लागि हामी जस्तै इक्जाम्पल लियौं मानौ कि मोटर कारको कम्पनी एउटा हामी इक्जाम्पल लियौं, त्यहाँनेरि श्रम भन्दा त पुँजीको धेरै आवश्यकता हुन्छ। त या टेक्नोलोजिकल कुराहरू हामीले गरौँ हैन, त्यहाँ श्रम भन्दा पनि पुँजीको धेरै आवश्यकता हुन्छ। हो त यसरी चाहिँ इलास्टिसिटी अफ सब्स्टिट्युसन ले दुई बिन्दुमा दिइएको साधनहरूको बीचमा प्रतिस्थापन गर्न के कस्तो किसिमको कठिनाइ या सजिलो हुन्छ भन्ने कुराको बारेमा जानकारी दिन्छ।
at point A with OA being a product line, we can see at this this is a product line which is capital intensive because it requires more capital and less labor. At point B, it is labor intensive product line which requires more labor and less capital. So the substitutability of labor and capital at A and B will be different because A will require a lot of capital if we change a small in labor. At the same time, at B, it will be reverse in the concept. So आजको लागि हामी यति राखौं. आज हामीले प्रतिस्थापनको लोचको बारेमा अध्ययन गर्यौं. यस्तै किसिमको एउटा मूल्यसँग सम्बन्धित लोचको बारेमा पनि हामीले भिडियो पहिले नै बनाएको छौं जसले कि हामीले मूल्य लोच भन्छौं. त्यसलाई पनि एकचोटि भिडियो हेर्नु होला, मैले लिंक मात्र दिएको छु. त्यसले पनि तपाईले अलिकति यसको कन्सेप्ट बुझ्नलाई सजिलो हुन्छ. हुन त दुईटै एकदम फरक कुरो हो. त्यो चाहिँ उपभोक्ता व्यवहारसँग सम्बन्धित हो, यो उत्पादक व्यवहारसँग सम्बन्धित हो. तर मुख्यतः कन्सेप्ट एक किसिमको हुनाले अलिकति बुझ्न सजिलो हुन्छ जस्तो मलाई लाग्छ. So this was for today. If you like the video, please like and share with your friends and provide us comment and suggestion for improvement. Please subscribe to our channel and yes, keep learning with BNB class. Thank you so much.